बोले दश महाविद्या को जय, दुर्गा भवानी माता को जय। समादरणीय वन्दनीय भक्तजनहरू, जहिले सुकैको नवरात्र भए पनि भगवती आमाको कथा श्रवण गर्नाले भगवती आमा असाध्यै प्रसन्न हुनुहुन्छ। हामीले सधैँ पाठ गर्ने, सधैँ सुन्ने चण्डीको 12औं अध्यायको 16औं श्लोकमा भगवती स्वयंले भन्नुभएको छ, शान्ति कर्मणि सर्वत्र तथा दोषोक्न दर्शने ग्रह पीडासु चोग्रासु माहात्म्यम श्रोणीयान् मम। जुन भक्तले मेरो महात्म्य श्रवण गर्दछ, मेरो कथा श्रवण गर्दछ, त्यसलाई समस्त कर्महरूमा शान्ति प्रदान गर्दछु। त्यसले नराम्रो सपना देखेको छ भने त्यस्ता सपनाको दुष्फलबाट म बचाउँछु, ग्रह पीडाबाट बचाउँछु र उग्र उग्र जे जीवनमा हुन्छन् समस्त अशान्तिबाट, दुःखबाट, दरिद्रताबाट मैले रक्षा गर्दछु भनेर भगवती स्वयंले चाहिँ वरदान दिनुभएको छ। सर्वं ममैत माहात्म्यम मम सन्निधि कारकम भन्नुभएको छ। मेरो महात्म्य श्रवण गर्नेवाला भक्तलाई मेरो सान्निध्य प्राप्ति हुने गर्दछ भनेर भगवती स्वयंले वरदान दिनुभएको छ। त्यसै कारणले गर्दा म हजुरहरूलाई यस 9 दिनभित्र हजुरहरूले दिव्य रूपमा प्रत्येक दिन सके नत्र भने एक पटक भए पनि यो दिव्य कथालाई हात जोडेर श्रद्धापूर्वक 10 महाविद्याको प्राकट्य कसरी भयो, उहाँहरूको स्वरूप कस्तो रहेको छ र उहाँबाट हामीलाई कस्तो कृपाको प्राप्ति हुन्छ भन्ने दिव्य कथा म हजुरहरूलाई श्रवण गराउन गइराखेको छु। आउनुहोस् सर्वप्रथम हामी उहाँको प्रार्थना गरौँ, पुकार गरौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। हरि गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमाशुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्थि हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वम्, त्वमीश्वरी देवी चराचरस्य। हे देवी दुःखनाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनु होस् मम। हे दुर्गे सर्वदेवता की जननी, हे आद्य शक्ति माता, पाऊ परशुमलाई सिद्धि दिनु होस्, सेवक हो जाऊं कथा। विद्युत्याम समप्रभां मृगपति स्कन्धस्थितां भीषणां, कन्याभिः करवालखेटविलसत् धस्ताभिरासेवितां, हस्तैश्चक्रगदाशिखेटविशिखां, चापं गुणं तर्जनीं, बिभ्राणामनलात्मिकां शशिधरां, दुर्गां त्रिनेत्रां भजे। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्रीमन् महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमो नमः। ओम अयं ह्रीं क्लीं चामुण्डायै विच्चे। उनै महामाया आदिशक्ति भगवतीले यस संसार सञ्चालन गर्नका लागि 10 महाविद्याको सहारा लिने गर्नुहुन्छ। अर्थात् 10 महाविद्यामा विभाजन भएर भगवतीले यस जगतलाई सञ्चालन गरिरहनु भएको छ। रुद्रलाई रुद्र शक्ति प्रदान गर्नु भएको छ, ब्रह्मालाई ब्रह्म शक्ति प्रदान गर्नु भएको छ भने विष्णुलाई वैष्णवी शक्ति प्रदान गर्नेवाली उनै भगवती हुनुहुन्छ। विष्णुद्वारा जगतको पालन गर्नुहुन्छ, रुद्रद्वारा जगतको संहार गर्नुहुन्छ भने ब्रह्मद्वारा यस जगतलाई पुनः निर्माण गर्ने गर्नुहुन्छ। यस्ती भगवती त्रिगुणात्मिका हुनुहुन्छ र गुणातीता पनि उहाँ स्वयं भगवती हुने गर्नुहुन्छ। 10 महाविद्याहरूमध्ये पहिलो महाविद्या भगवती महाकाली हुनुहुन्छ।
महाकालीको उत्पत्ति सम्बन्धमा मतंग मुनिका आश्रममा बस्नु भएकी भगवती देवीको आराधना गर्न भनेर सारा देवताहरू गएर प्रार्थना गर्दा यो स्तुति कसको भइराखेको छ भन्दा मतंग मुनिकी कन्याबाट एकाएक एउटा कालो वर्ण भएकी अत्यन्त भयानक स्वरूप हुनु भएकी देवी प्रकट हुनुभयो र यी देवताहरूले मेरै स्तुति गरिरहेका छन् भनेर भन्नुभयो। शरीर अत्यन्त कालो भएको कारणले गर्दा उहाँलाई महाकाली भनेर पुकार गरियो। सप्तशती चण्डीमा शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूलाई वध गर्नका लागि भगवती पार्वतीको शरीरबाट अत्यन्त भयंकर चण्डिका देवी प्रकट हुनुभयो र चण्डिका देवी प्रकट भइसकेपछि जुन पार्वतीको शरीर थियो त्यो अत्यन्त कालो रूपमा परिणत भयो र तिनै पार्वती भगवती नै काली नामले जगतमा प्रसिद्ध हुनुभयो भनेर भन्ने गरिन्छ। यसरी महाकालीको उत्पत्ति भयो। कालो वर्ण हुनुभएकी, खुल्ला कपाल धारण गर्नुभएकी, दिगम्बर शरीर हुनुभएकी, त्रिनेत्र धारिणी, 4 हात हुनुभएकी, खड्ग र राक्षसको मुण्ड अर्थात् राक्षसको टाउको हातमा लिनुभएकी, समस्त भक्तहरूलाई अभय प्रदान गर्नका लागि अभय मुद्रा धारण गर्नुभएकी, दुष्टहरूका लागि महाकाली, भक्तहरूका लागि महाकाली, आमा काली भनेर जानिनुहुने भगवती अत्यन्त क्रोधित अमार भएकी, दुष्टहरूले जुन भगवतीको दर्शन गर्न पनि सक्दैनन्, भयभीत हुन्छन्। यस्तै भगवती महामायाको आराधना गर्नाले नपाइने भन्ने केही पनि छैन। आमाको आशीर्वादले समस्त दुष्टहरूको विनाश हुन्छ भने यदि हाम्रो मन तनमा कतै पनि यदि नकारात्मक शक्ति छ भने भगवती कालीको आराधना गर्नाले त्यसबाट मुक्ति प्राप्ति हुन्छ र हामीलाई सर्वसिद्धिको प्राप्ति भगवती कालीले प्रदान गर्नुहुन्छ। तन्त्र शास्त्रमा भगवती कालीको ठुलो महिमा बताइएको छ। तन्त्रमा जो शक्ति छ उनै महाकालीकै कृपाले गर्दा रहेको भनेर जान्नु पर्दछ। यसरी महाकालीको स्वरूपको ज्ञान गर्नु पर्दछ। बोलिए प्रथम महाविद्या महाकालीको जय। यसै गरी दोस्रो महाविद्या हुनुहुन्छ भगवती तारा। भगवती तारा सबमाथि टेक्नु भएकी तिनै महाकाली जति बेला नीलो स्वरूपमा परिणत हुनुहुन्छ। कालो हुँदा काली भए झैं नीलो शरीर हुँदा उहाँलाई हामीले भगवती तारा भनेर जान्नु पर्दछ। सबमाथि टेक्नु भएकी, नीलो वर्ण हुनु भएकी, कपाल छोड्नु भएकी, बाघको छाला लगाउनु भएकी, त्रिनेत्र धारिणी, हातमा कैँची लिनु भएकी, कपाल लिनु भएकी, कमलको माला लिनु भएकी, खड्ग लिनु भएकी, राक्षसको मुण्डमाला लिनु भएकी, मुण्डवाला धारिणी, उनै भगवती आमाको ताराको रूप अनेक उग्र तारा आदि नामद्वारा जगतमा प्रसिद्ध रहेको छ। उहाँलाई नील सरस्वती नामले पनि शास्त्रमा पुकार गरिएको छ। जति बेला समुद्र मन्थन भएको थियो त्यस समयमा कालकुट विष उत्पन्न भएर जब शिवजीले पान गर्नुभएको थियो अत्यन्त ज्वलन भइसकेपछि भगवती पार्वतीले तारा अवतार लिएर भगवानलाई स्तन पान गराएर विष शान्त गराउनु भएको पनि पुराणमा प्रसङ्ग आउँछ। उनै भगवतीलाई नै तारा देवी भनेर जान्नु पर्दछ। महाविद्यामा उहाँलाई दोस्रो स्थान प्राप्ति भएको छ। सर्वप्रथम वैदिक विधिद्वारा वशिष्ठले उहाँको आराधना गर्नुभयो तर कुनै सिद्धि प्राप्ति हुन सकेन। पछि उहाँले तान्त्रिक विद्याद्वारा जब आराधना गर्नुभएको थियो उहाँलाई समस्त सिद्धिको प्राप्ति भएको थियो। यसरी सर्वप्रथम यस लोकमा वशिष्ठले आराधित हुनुभएकी भगवतीको आराधना गर्नाले बोलेको कुरा पुग्ने, बाघ सिद्धि प्राप्ति हुन्छ। जहाँ गएर बोले पनि हाम्रो वचनलाई सदैव रुचाउँछन् र हाम्रो बोली वचन आदि क्षेत्रमा, विद्याको क्षेत्रमा हामीलाई भगवतीको कृपाले समस्त सिद्धिहरूको प्राप्ति हुने गर्दछ। बोलिए द्वितीय महाविद्या ताराको जय। यसै गरी तेस्रो महाविद्या हुनुहुन्छ छिन्नमस्ता भगवती। जसको मस्तकै छिनेको छ उहाँलाई छिन्नमस्ता भनेर शाब्दिक रूपमा जान्नु पर्दछ। उहाँको उत्पत्ति सम्बन्धमा, उहाँको लीला सम्बन्धमा के बताइन्छ भने जया र विजया नाम गरेका भगवती महापार्वतीका दुईवटा सङ्गिनी थिए, साथी थिए। एकपटकको कुरो हो,
भगवती पार्वती मन्दाकिनी नाम गरेको गङ्गामा स्नान गर्नका लागि भनेर जानुभएको थियो। लामो समयसम्म स्नान गरिरहँदा र आफ्ना समस्त 64 योगिनीहरूका साथमा भगवती रहिरहँदा उहाँका ती परिकरहरूलाई, ती पार्षदहरूलाई, जया विजयलाई के भयो त भन्दा भोग लाग्न गयो। भोग लागेका कारणले गर्दा बार बार माता पार्वतीसँग भोगको निवारणका लागि केही खानेकुरा दिनुहोस् भनेर प्रार्थना गरे, पुकार गरे, तर उहाँले केही दिन सक्नु भएन। यता हेर्नुभयो, उता हेर्नुभयो, जल नरहेका कारणले गर्दा, नग्न अवस्थामा रहेका कारणले गर्दा बाहिर गएर केही ल्याउन सक्ने अवस्था रहेन। तब जया र विजयाले प्रार्थना गर्दै भने, आमाले त आफ्नो शरीरबाट स्थान भए पनि पान गराउँछिन्, जे भए पनि आफ्नो बच्चाको भोग मेटाउने गर्दछिन्। तपाईँ त जगत माता हुनुहुन्छ, आज हाम्रो भोग कसले मेटाउला भनेर जया विजयले प्रार्थना गरिसकेपछि भगवतीले तुरन्त खड्ग प्रकट गरेर आफ्नो शिर छेदन गर्नुभयो र आफ्नो घाँटीबाट 3वटा रगतका धारा बगाउनु भयो। त्यही जुन आफ्नो टाउको छिनाल्नु भएको थियो, एक धारा आफूलाई पिलाउनु भयो भने 2 धारा जया र विजयालाई पिलाउनु भयो र त्यही स्वरूपलाई छिन्नमस्ता स्वरूप भनेर सारा जगतमा पूजा आराधना गर्न थालियो। रातो वर्ण हुनुभएकी, खुला केश हुनुभएकी, नग्न शरीर हुनुभएकी, त्रिनेत्र धारिणी, 2 हात हुनुभएकी, काटेको शिर हातमा लिनुभएकी, अर्को हातमा खड्ग लिनुभएकी तथा आफ्नै मुखले रगत पान गर्नुभएकी तथा जया र विजयालाई रक्तपान गराउनु भएकी यस्ती भगवती मुण्डमाला धारिणी हुनुहुन्छ। उहाँ भगवतीको आराधना गर्नाले सर्वसिद्धिको प्राप्ति हुन्छ। विशेष गरेर राज्य प्राप्ति हुने गर्दछ, शत्रुमाथि विजय प्राप्ति गर्ने गरिन्छ। बुद्ध धर्म मान्नेहरूले पनि छिन्नमस्ता देवीको विशेष महत्त्व राखेर विशेष तन्त्रमा आराधना गर्ने गरेको पाइने गरिन्छ। यसै गरी अश्वशिरा विद्या, हयग्रीव विद्या, छिन्न शीर्ष विद्या आदि समस्त विद्याहरूकी खानी स्वयं भगवती छिन्नमस्ता हुने गर्नुहुन्छ। यसरी तेस्रो स्थान प्राप्ति गर्नुभएकी छिन्नमस्ता महाविद्या भगवतीको आराधना गर्नाले भक्तहरूका समस्त मनोकामना सिद्धि हुन्छन्। बोले छिन्नमस्ता महाविद्याको जय। यसै गरी चौथो महाविद्या हुनुहुन्छ भगवती महाविद्या षोडशी। षोडशी भगवतीका सम्बन्धमा उहाँको स्वरूप 4 हात हुनुभएकी त्रिनेत्र धारिणी हुनुहुन्छ र भक्तहरूको हृदयलाई सहजै आफूतर्फ आकर्षण गर्न सक्ने शान्त मुद्रामा रहनुभएका भगवान शङ्कर सुत्नु भएको र उहाँको नाइटोबाट एउटा कमल प्रकट भएको छ। त्यही कमल फूलमा उहाँ भगवती आश्रित हुनुहुन्छ। उहाँलाई वेदहरूले पनि जान्न सक्दैनन् र उहाँको स्वरूप कतै कतै पञ्चमहामुखी भगवान शङ्करकै भाँति उहाँको पनि स्वरूप छ। भगवान शङ्करका पनि 5 शिर बताइन्छ भने माता षोडशीको पनि 5 शिर भएको वर्णन शास्त्रमा पाउने गरिन्छ। 16 कलाले युक्त हुनुभएकी भक्तको हृदयलाई आनन्द प्रदान गर्नेवाली भगवती स्त्री विद्या हुनुहुन्छ। संसारका जति पनि ऐश्वर्यहरू छन्, जति पनि सुख सम्पत्तिहरू छन्, सबै माता भगवती षोडशीले प्रदान गरिदिनुहुन्छ। आद्य जगतगुरु भगवान शङ्कराचार्यले पनि सौन्दर्य लहरी नाम गरेको ग्रन्थमा उहाँ भगवतीको स्तुति गर्नुभएको छ र उहाँकै स्तुति गरेर शङ्कर पीठमा श्री विद्या सिद्धि गरेर श्री चक्रको स्थापना गरेका अनेक प्रसङ्गहरू पाउने गरिन्छ। उनै षोडशी महामायाको शङ्कर पीठमा अर्थात् शङ्कराचार्यका पीठमा दिव्य श्री चक्रको रूपमा आराधना गर्ने काम शङ्कराचार्यले गर्नुभएको उनै भगवती षोडशीको भनेर जान्नु पर्दछ। सर्वप्रथम दुर्वासा ऋषिले भगवती षोडशीको यस जगतमा आराधना गर्नुभएको थियो। उनै भगवतीको आराधना गर्नाले रोगबाट मुक्ति प्राप्ति हुने गर्दछ। जीवनमा कुनै प्रकारको दुःख शोक छ भने त्यसबाट पनि मुक्ति प्राप्ति हुन्छ। सबैभन्दा ठुलो दुःख भनेको धनको अभाव, जीवनमा दरिद्रता छ भने त्यसबाट पनि भगवती महामायाले षोडशीले उन्मुक्ति प्रदान गर्नुहुन्छ भने जन्म मरणको चक्रबाट छुटाएर हामीलाई मोक्ष प्रदान गर्ने सामर्थ्य भगवती षोडशीले राख्ने गर्नुहुन्छ। बोले षोडशी महाविद्याको जय। यसै गरी 5औं महाविद्या हुनुहुन्छ भुवनेश्वरी आमा।
भुवनकी ईश्वरी भुवनेश्वरी, यो त्रिभुवनकी यो जगतकी स्वामिनी उहाँ नै हुनुहुन्छ। उदाउँदो सूर्य समान तेज हुनुभएकी, खुला कपाल हुनुभएकी र उहाँलाई नै मूल प्रकृति स्वरूपा भनेर आराधना गरिने मूल प्रकृति स्वरूपा, अंकुश लिनुभएकी, पास लिनुभएकी, वर मुद्रा धारण गर्नुभएकी, कमलको आसनमा बस्नुभएकी, सप्तशती चण्डीको 11औं अध्यायमा स्तुति गर्नुभएकी भगवतीलाई श्रीमद् देवी भागवतमा देवताहरूले आदि शक्तिको रूपमा आराधना गरेका छन्। र जगतमा जब जब आपत्ति हुन्छ देवताहरूले उनै भुवनेश्वरीको आराधना गर्दछन्। एकपटक सारा देवताहरूले आदि शक्तिको आराधना गरे र भगवती 100वटा आँखा भएको दिव्य स्वरूपमा प्रकट हुनुभयो, जसलाई शताक्षी भनिन्छ। र उहाँको शरीरबाट धर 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 यो संसारमा दुःख पाएका प्राणीहरूलाई देखेर, भोक र प्यासले आत्तिएका मानिसहरूलाई देखेर, देवताहरूलाई देखेर उहाँका आँखाबाट भरभर आँसु पग्लिए, आँसु बगे र तिनै आँसुले संसारभरि जलको प्राप्ति भयो। ताल तलैया भरिएर फेरि मान्छेले पानी पिउन पाए र तत्काल उहाँले शाकम्भरी देवीको रूप धारण गरेर संसारलाई अन्न र तरकारी प्रदान गर्नुभयो। यसरी नै उनै भगवती भुवनेश्वरी नै पछि दुर्गम नाम गरेको दैत्य, जसले वेदलाई चोरेको थियो, वेद ज्ञान संसारबाट लुप्त बनाएको थियो, त्यही दुर्गम दैत्यलाई भगवतीले मार्नुभयो र उहाँको नाम दुर्गा पनि यस संसारमा हुन गयो। यस्तै भगवती देवीको आराधना गर्नाले जीवनमा यदि सन्तान छैनन् भने पुत्र प्राप्ति गर्न चाहने भक्तले विशेष रूपमा भुवनेश्वरीको आराधना गर्नुपर्दछ। र आत्मज्ञान प्राप्ति गर्न चाहन्छ भने भुवनेश्वरीको आराधना गर्नुपर्दछ। शक्ति र सिद्धि समस्त कुराको प्रदान गरिदिन सक्ने सामर्थ्य भुवनेश्वरी आमामा रहिआएको छ। बोली भुवनेश्वरी महाविद्याको जय। यसै गरी 6औं महाविद्या हुनुहुन्छ त्रिपुर भैरवी। ब्रह्माण्ड पुराण र मत्स्य पुराणमा योगिनी भनेर, कतै कोलेश भैरवी भनेर, कतै रुद्र भैरवी भनेर उहाँको पुकार गरिएको छ। महाकाल भैरवकी शक्ति भनेर त्रिपुर भैरवी महामायालाई जान्नु पर्दछ। जति बेला चण्डमुण्ड नाम गरेका दैत्यलाई मार्नु पर्ने भयो, त्यति बेला देवीले जुन स्वरूप धारण गर्नुभएको थियो तिनैलाई हामीले भैरवी अर्थात् त्रिपुर भैरवी नामले जान्नु पर्दछ। र कतै कतै पुराणहरूमा जब भगवान शंकरलाई प्राप्ति गर्नका लागि महामाया भगवती पार्वतीले जो तपस्या गर्नुभएको थियो, त्यति बेला उहाँले जो स्वरूप बनाउनु भएको थियो, जुन कठिन तपले उहाँको जो शरीर बनेको थियो, त्यही स्वरूपलाई त्रिपुर भैरवी भनेर जान्नु पर्दछ। मुण्डमाला तन्त्र अनुसार नरसिंह अवतार भगवानकी शक्ति भनेकी उनै त्रिपुर भैरवी हुनुहुन्छ भनेर जान्नु पर्दछ। जपमाला धारण गर्नुभएकी, हातमा पुस्तक लिनुभएकी, अभय मुद्रा धारिणी, कमलमा बस्नुभएकी, त्रिनेत्र हुनुभएकी, मुण्डमाला धारण गर्नुभएकी, रातो वर्ण हुनुभएकी, शरीरमा रक्त चन्दन लेप गर्नुभएकी, यस्ती भगवतीको आराधना सर्वप्रथम यस संसारमा भगवान विष्णुले गर्नुभएको थियो। सप्तशती चण्डीको 3रो अध्यायमा भगवती महामायाको स्तुति गान गरिएको छ, आराधना गरिएको छ। उहाँको आराधना गर्नाले प्रेत शक्ति, भूत शक्ति, पिशाच शक्तिबाट उन्मुक्ति प्राप्ति हुने गर्दछ, आत्माको कल्याण हुने गर्दछ, समस्त सुख ऐश्वर्य पारिवारिक सुखको प्राप्ति हुने गर्दछ। बोले त्रिपुर भैरवी माता की जय। त्यसैगरी 7औं महाविद्या हुनुहुन्छ माता धुमावती। धुमावती भनेको जसको शरीर धूम्रका वर्ण अर्थात् धुवा जस्तो उहाँको शरीर छ। एक पटकको कुरो हो, कैलाश पर्वतमा भगवान शंकर दिव्य ध्यानमा कल्पकल्पसम्म बस्नु भएको थियो। यही कारणले गर्दा भोजनको प्रबन्ध गरिदिनु पर्ने स्वामी भएको नाताले, पति भएको नाताले भोजन वासस्थानको प्रबन्ध गरिदिनु पर्ने, तर धेरै कालसम्म ध्यानमा लिनुभएका कारणले गर्दा त्यस कुराको प्राप्ति माता पार्वतीलाई हुन सकेन। त्यसपछि उहाँले गएर भगवान शंकरसँग ध्यान अवस्थामा बस्नुभएका शंकरलाई भन्नुभयो, हे शंकर, मलाई भोक लागेको छ, हे स्वामी मलाई भोजनको प्रबन्ध गरिदिनुहोस्, ध्यानबाट बाहिर आउनुहोस् भनेर लीला गर्नुभयो। तर शंकर ध्यानमा हुनुहुन्थ्यो, आउँदै आउनु भएन र स्वामीसँग क्रुद्ध भएर
भगवतीले लामो सास फेर्नु भएको भगवान शङ्कर उहाँको पेटमा जानुभयो र स्वामीलाई निलेका कारणले गर्दा स्वामीहीन हुनुभयो र भगवान शङ्करले विषपान गर्नुभएको हुनाले उहाँको शरीरमा प्रवेश गर्ने बित्तिकै उहाँको शरीरबाट धुवाँ प्रकट भयो र उहाँको शरीर सेतो वस्त्र धारिणी धुवाँको जस्तो शरीर भयो, अत्यन्त कुरूप शरीर भयो र उहाँको स्वरूप विधवा स्वरूप भयो र यही स्वरूपलाई धूमावती स्वरूप भनेर जान्नु पर्दछ। अत्यन्त डरलाग्दो स्वरूप हुनुभएकी, कतै कतै अलक्ष्मी नामले पनि पुकार गरिनुहुने र अत्यन्त विदीर्ण स्वरूप हुनुभएकी, कालो वर्ण हुनुभएकी, मैलो कपडा धारण गर्नुभएकी, खुला कपाल हुनुभएकी विधवा तथा कागको चिन्ह भएको झण्डा धारण गरेको, रथमा चढ्नु भएकी, भोक र तिर्खाले पीडित हुनुभएकी र अत्यन्त डरलाग्दा आँखा हुनुभएकी भगवतीले संसारका जति पनि नकारात्मक शक्तिहरू छन् ती सबै शक्तिहरूलाई नष्ट गरिदिनुहुन्छ। आफूले धारण गरेर आफ्ना भक्तहरूलाई सदैव सुख र शुभ शक्ति प्रदान गरिदिनुहुन्छ। उनै धूमावती भगवती महाविद्याको आराधना गर्नाले समस्त विपत्तिहरूको नाश हुन्छ भने, कुनै रोगहरूबाट यदि प्रताडित छ भने रोग नाश हुन्छ, युद्धमा विजय प्राप्ति गर्न चाहने भने विजय प्राप्ति हुन्छ, उच्चाटन मारण आदि तान्त्रिक सिद्धिहरूको प्राप्ति हुन्छ र समस्त असत शक्तिहरूबाट भगवती धूमावतीले रक्षा गर्ने गर्नुहुन्छ। बोले भगवती धूमावती महाविद्याको जय। त्यसै गरी 8औं महाविद्या हुनुहुन्छ बगलामुखी महाविद्या। उहाँको प्राकट्य सम्बन्धमा पुराणहरूमा एउटा प्रसङ्ग आउने गर्दछ। सत्ययुगको कुरो हो। यस संसारमा एउटा अत्यन्त ठुलो हावाहुरी आयो जसलाई हामी तुफान पनि भन्ने गर्दछौँ। त्यस तुफानले समस्त प्राणीहरूलाई तहस नहस तुल्यायो, यस संसारको व्यवस्थालाई अस्त व्यस्त तुल्यायो। यसबाट अत्यन्त चिन्तित हुनुभएका भगवान पालनकर्ता नारायण अत्यन्त दुखी हुनुभयो र उहाँले रोक्ने प्रयास गर्नुभयो, तर उहाँले सक्नु भएन र समस्त शक्तिकी केन्द्र उनै महामाया आदि शक्तिको आराधना गर्नुभयो। आराधना गर्दै गर्दै जाँदा मङ्गलबारको पावन दिन आयो, चतुर्दशी तिथि आयो र मध्यरातको समयमा भगवती बगलामुखी अत्यन्त दिव्य स्वरूपमा प्रकट हुनुभयो, जसको शरीर अत्यन्त सुन्दर सुनको जस्तो वर्ण हुनुभएकी, 4 हात हुनुभएकी, पीताम्बर वस्त्र धारण गर्नुभएकी तथा असुरको जिउरालाई खिच्नु भएकी यस्ती भगवती महामाया वैष्णव स्वरूपमा प्रकट हुनुभएकी, स्वयं नारायणकी वैष्णवी शक्तिद्वारा परिपूर्ण हुनुभएकी यस्ती भगवती बगलामुखीले आफ्नो एकमात्र हुङ्कारले शक्ति मात्रले यो तुफानलाई स्तम्भन गरिदिनु भयो, अर्थात् त्यो हावाहुरीलाई रोकिदिनु भयो। त्यसै कारणले गर्दा उहाँलाई स्तम्भनी देवी पनि भन्ने गरिन्छ, स्थिरकी कारक पनि भन्ने गरिन्छ। र भगवान श्रीकृष्णले पनि आफ्नो गीतामा के भन्नुभएको छ भने विष्टाभ्याम हमिदम कृष्ण मेकांशेन स्थितो जगत भन्नुभएको छ। एक अंशद्वारा मैले जगतलाई स्थित गरेको छु भन्ने त्यही वैष्णवी शक्ति बगलामुखीलाई भनेर भन्ने गरेको पनि पाइन्छ। उनी भगवती बगलामुखीको आराधना गर्नाले धन धान्य समृद्धिको प्राप्ति हुन्छ। हाम्रो जीवनमा आइपर्ने दैवी प्रकोप, बाढी पहिरो, तुफान, आगजनी आदि जति पनि दुःख आपत्ति छन् तिनबाट भगवतीले रक्षा गर्नुहुन्छ भनिएको छ। शत्रुहरूलाई नाश गर्नलाई, शत्रुहरूलाई अङ्गभङ्ग तुल्याउनका लागि तन्त्रमा उहाँको आराधना गर्ने गरिन्छ र ब्रह्माले सर्वप्रथम उहाँको आराधना गर्नुभएको थियो र यही आराधनाको क्रम चल्दै चल्दै आएर द्रोणाचार्य जो महाभारतमा अर्जुन आदि पाण्डवका गुरु हुनुहुन्थ्यो उहाँले त्यो विद्यालाई प्राप्ति गर्नुभएको थियो। भगवती बगलामुखीको आराधना गर्नुभएको थियो र बगलामुखीको शक्तिलाई ब्रह्मास्त्रसँग तुलना गरिन्छ, अर्थात् ब्रह्मास्त्रको जो शक्ति छ त्यो सबै बगलामुखी भगवतीको शक्ति भनेर शास्त्रमा भन्ने गरिएको छ। बगलामुखीको आराधना गर्न, बगलामुखी भगवती महाविद्याको आराधना गर्नाले जीवका समस्त कष्टहरू हरण हुन्छन्। बोले बगलामुखी महाविद्याको जय। यसै गरी 9औं महाविद्या हुनुहुन्छ माता मातङ्गी। ब्रह्म यामल नाम गरेको ग्रन्थमा एउटा कथा आउँछ। मातङ्गा नाम गरेका मुनिले भगवती आदि शक्ति जगज्जनीलाई
पुत्री रूपमा प्राप्ति गर्नका लागि आराधना गर्नुभयो, जसबाट भगवती त्रिपुरा अत्यन्त प्रसन्न हुनुभयो र उनका घरमा कन्या रूपमा प्रकट हुनुभयो, जसलाई मातङ्गी भनेर भन्ने गरिन्छ। उहाँ भगवतीका 4 हात रहेका छन्। हातमा अंकुश धारण गर्नुभएकी, यसै नै खेटक धारण गर्नुभएकी, खड्ग धारण गर्नुभएकी र कतै कतै उहाँको स्वरूपलाई बीडा धारण गरेको रूपमा पनि प्रस्तुत गर्ने गरिन्छ। र उहाँको स्वरूप भनेको तन्त्र शास्त्रमा उहाँ सरस्वती नै हुनुहुन्छ भनेर जान्नु पर्दछ। उहाँ तान्त्रिक सरस्वती हुनुहुन्छ। र एउटा कथा अर्को के छ भने लक्ष्मी र नारायणले एकपटक भगवान शंकर र माता पार्वतीलाई भोजन गर्नका लागि भनेर आफ्नो वैकुण्ठ धाममा आवाहन गर्नुभयो। भोजन गरिरहनु भएकी भगवती पार्वतीको केही जुठो भैँमा खस्न गयो र त्यस जुठोलाई पान गर्नका लागि भगवतीको शरीरबाट एउटा दिव्य तेज उत्पन्न भयो र त्यही तेज नै माता मातङ्गी हुनुहुन्छ भनेर पनि पुराणहरूमा प्रसङ्ग आउने गर्दछ। त्यसै कारणले गर्दा जहाँ जहाँ मातङ्गी भगवतीको आराधना हुन्छ त्यहाँ उहाँलाई जुठो कुराको भोग लगाउने गरिन्छ। भगवती मातङ्गीको आराधना गर्नाले जीव मात्रलाई बाघ सिद्धिको प्राप्ति हुने गर्दछ। अच्छो बच्चे महादेवी मातङ्गीम सर्वसिद्धिदाम अस्य सेवन मात्रेण बाघ सिद्धिम लभते ध्रुवम भनेको छ। जसको सेवा गर्नाले बाघ सिद्धिम लभते ध्रुवम, निश्चित रूपमा बाघ सिद्धिको प्राप्ति हुन्छ भनेर पुराणहरूमा भन्ने गरिएको छ। उनै भगवतीको आराधना गर्नाले कोही कलाकारिताको क्षेत्रमा छ, संगीतको क्षेत्रमा छ भने त्यो पनि सिद्धि प्राप्ति हुन्छ मातङ्गीको नाम उच्चारण मात्रले। इन्द्रजाल सिक्न चाहने, तिलस्मी विद्या, जादुगरी विद्या सिक्न चाहने तथा यो संसार रूपी मायाबाट मुक्ति पाउन चाहने व्यक्तिले भगवती मातङ्गीको आराधना गर्नुपर्दछ र समस्त शक्तिकी स्रोत उनै र समस्त विद्याकी स्रोत उनै माता मातङ्गी हुने गर्नुहुन्छ। बोलिए मातङ्गी महाविद्या की जय। यसै गरी 10औं महाविद्या हुनुहुन्छ कमला महाविद्या। कमला महाविद्याको स्वरूप भनेको भगवती लक्ष्मीकै स्वरूप भनेर जान्नु पर्दछ। उहाँको शक्ति भनेको वैष्णवी शक्ति हो। उहाँले दुवै हातमा कमल लिनुभएकी, एउटा वरद मुद्रा हुनुभएकी, एउटा दान मुद्रा हुनुभएकी, कमलको पुष्पमा बस्नुभएकी, हात्तीहरूद्वारा अभिषेक हुनुभएकी, जसलाई श्री सूक्त, पुरुष सूक्त आदि स्तुतिहरूमा, जसलाई श्री सूक्त नाम गरेको स्तोत्रमा, जसलाई ऋग्वेदमा रहेको श्री सूक्तमा उनै भगवती कमलाकै आराधना गरिएको छ। र यसै गरी पुरुष सूक्तमा श्रीचते लक्ष्मीच पत्कन्या भन्ने जुन मन्त्र छ त्यहाँ पनि उनै भगवतीकै आराधना गरिएको हो र उहाँ भगवान नारायणकी अनन्य शक्ति हुनुहुन्छ। संसारमा जति पनि धन धान्य ऐश्वर्य सुख सम्पत्ति जे जति रहेका छन् ती सबै भगवती कमला हुनुहुन्छ। उहाँको उत्पत्तिका सम्बन्धमा समुद्र मन्थनबाट जो महालक्ष्मी प्रकट हुनुभएको थियो उनै महालक्ष्मी नै कमला हुनुहुन्छ र उनै महाविद्या हुनुहुन्छ। उहाँलाई भार्गवी पनि भनिन्छ किनकि सर्वप्रथम भृगु ऋषिले उहाँको आराधना गर्नुभएको थियो र उहाँले कोलासुर नाम गरेको दैत्यलाई वध गर्नुभएको थियो। उहाँ भगवतीका आराधनाले समस्त दुःख दरिद्रता निवृत्त भएर जीवनमा संसारमा जे जति सुख छन् सबै उहाँकै कृपाले हामीलाई प्राप्ति हुने गर्दछ। यसरी कमलाको आराधना गर्नाले जीव मात्रलाई समस्त कुराको प्राप्ति हुन्छ। बोलिए कमला महाविद्याको जय। यसरी हामीले 10 महाविद्याको दिव्य कथा श्रवण गर्यौं। 10 महाविद्याको कथालाई हजुरहरूले वर्षमा आउने 4वटै नवरात्रमा श्रद्धापूर्वक सक्नेहरूले, श्रद्धा हुनेहरूले, माताका भक्तहरूले प्रत्येक दिन पनि यस कथालाई श्रवण गर्नाले 10 महाविद्याहरू हजुरदेखि प्रसन्न हुनुहुन्छ। यस्ती समस्त जगतकी शक्ति, समस्त जगतकी आधार, समस्त देवताहरूकी, असुरहरूकी तथा समस्त जगतकी शक्ति स्वरूपा उनै भगवतीले 10 महाविद्याद्वारा यस संसारको कल्याण गरिरहनु भएको छ, यस संसारलाई सञ्चालन गरिरहनु भएको छ। दुष्टहरू भगवतीकै 10 महाविद्याको स्वरूपद्वारा भयभीत हुन्छन्, डराएर भाग्छन् भने भक्तहरू यिनै 10 महाविद्याको स्वरूपलाई दर्शन गरेर, पूजन गरेर, आराधना गरेर, उहाँका महिमालाई श्रवण गरेर अभयलाई प्राप्ति गर्छन्, निर्भयलाई प्राप्ति गर्छन्, डरमुक्त, दुःखमुक्त, आपत्ति मुक्त बन्दछन्।
यस्तो दिव्य कथा आज यो दासले जानी नजानी पुराणहरूमा खोजेर सोधेर गुरु ज्ञानबाट प्राप्त भएको यो दिव्य कथा सुनाउने मैले प्रयत्न गरेँ। मेरो हजुर सबैको कल्याण होस्, सबैलाई आमा भगवतीको दिव्याति दिव्य कृपाको प्राप्ति होस् भन्ने कामना गर्दै भक्तहरूका लागि महाकाली, दुष्टहरूका लागि महाकाली हुनुभएकी भगवतीलाई बारम्बार प्रणाम गर्दै हजुरहरूमा जय महाकाली, ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। जय माँ भवानी, जय दुर्गा।